पलपलको समाचार अनि गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सही पत्री अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा भन्दै साउदीमा कार्यरत नेपाली कामदारको न्यूनतम तलब बढेको छ र यस सम्बन्धी एक्सक्लुसिभ भिडियो रिपोर्ट तपाईँसँग प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईँ हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्सक्राइबर रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो पाउन सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको यस एक्सक्लुसिभ भिडियो रिपोर्ट। साउदी अरबमा काम गर्न चाहने कामदारका लागि 6 वर्षपछि न्यूनतम ज्यालाको सीमामा पुनरावलोकन गरिएको छ। गत शुक्रबार बसेको मन्त्री परिषदको बैठकले न्यूनतम ज्यालाको सीमामा वृद्धि गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको प्रस्तावलाई स्वीकृत गरेको हो। न्यूनतम ज्याला 1,000 रियाल र खाना भत्ता बाबत 300 रियाल नदी नेपाली कामदार साउदी लैजान पाइने छैन। तोकिएको तलब सुविधा नभएमा श्रम स्वीकृति नै दिने छैन। यसअनुसार खाने सुविधा सहित नेपाली कामदारको सुविधामा करिब 9,000 रुपियाँले वृद्धि भएको छ। यसअनुसार अब नेपाली कामदारलाई 30,000 रुपियाँ तलब नदी साउदी लैजान पाइने छैन। खाना र बस्नका लागि 9,000सम्म खर्चिनु पर्नेछ। मन्त्रालय स्रोत अनुसार साउदी सरकारसँग विभिन्न चरणमा छलफल गरेर ज्याला दरमा वृद्धि गरिएको हो। त्यसका लागि मन्त्री विष्टले नै पहल गरेका थिए। नयाँ तलब मान अनुसार नेपाली कामदारले अधिकतम ज्याला 11,000 रियाल र खाना भत्ता 500 रियाल पाउनेछन्। नेपाल सरकारको यो निर्णयले सबैभन्दा धेरै साउदी जाने अध्यक्ष कामदार लाभान्वित भएका छन्। यसअघि 800 न्यूनतम ज्याला र खाना भत्ता 200 रहेको थियो। नयाँ व्यवस्था अनुसार ज्यालामा 200 रियाल र खाना भत्तामा 100 रुपियाँ गरी 300 रियाल बढी नेपाली अध्यक्ष कामदारले पाउनेछन्। साथै साउदी जाने कामदारको औषधि उपचार आवास यातायात आते जाते हवाई टिकट रोजगारदाताले नै उपलब्ध गराउनु पर्नेछ। साउदी जाने अध्यक्ष अर्धदक्ष दक्ष र व्यवसायिक कामदारका लागि न्यूनतम ज्यालामा नयाँ व्यवस्था भएको हो। राजपत्रमा प्रकाशित भएको मितिदेखि बढेको तलबमा मात्रै साउदीका लागि मागपत्र प्रमाणीकरण हुनेछ। साउदी अरेबियामा लागि नेपाली कामदारहरूको न्यूनतम पारिश्रमिक र अन्य सुविधाको विवरण यस प्रकार रहेको छ। लेबर, क्लिनर, हेल्पर, स्विपर, अफिस बोय र वाचम्यानको लागि न्यूनतम पारिश्रमिक 1,000 साउदी रियाल र खाना भत्ता 300 रियाल। मेसन, ब्लकमेकर, प्लास्टरमेन, कार्पेन्टर, मेकानिकल हेल्पर, इलेक्ट्रिकल हेल्पर लगायतका कामदारको लागि तालिम प्राप्त भएको भए 1,200 रियाल, 2 वर्षको कार्य अनुभव भएको भए 1,300 रियाल, 4 वर्षको कार्य अनुभव भएको भए 1,400 रियाल र 5 वर्षको कार्य अनुभव वा आधारभूत तह पास गरेको भए 1,500 रियाल र खाना भत्ता बाबत 300 रियाल। यो त थियो साउदीमा कार्यरत नेपाली कामदारको न्यूनतम तलब बढेको छ। गोकर्ण विष्टको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेपछि राजपत्रमा सूचना प्रकाशित गरिसकेपछि सोही दिनबाट नेपाली कामदारको न्यूनतम ज्याला बढ्नेछ। यस सम्बन्धी एक्सक्लुसिभ न्युज हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। यस्तै यस्तै पलपलको समाचार, गीत सङ्गीत अनि मनोरञ्जन सबैभन्दा पहिला थाहा पाउनका लागि सयपत्री अनलाइन टेलिभिजन सँगै रहनुहोला। साथसाथै हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने नजिक रहेको सब्सक्राइब रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस श्रृङ्खलाबाट हामी धेरै आज्ञा दिनुहोस्। नमस्कार।